जिल्ला कृषि विकास कार्यालयद्वारा सञ्चालित एकीकृत सिंचाई तथा जलस्रोत व्यवस्थापन आयोजनाको 17,10,000 रुपियाँ सहयोगमा रत्नेचौर व्यवसाय कृषि सहकारी संस्थाले निर्माण गरेको भवन प्रयोग र संरक्षण हुन नसक्दा अल्पत्र परेको हो। भवन निर्माण गर्ने जिम्मेवारी पाएका स्थानीय पुनम पुन र सहकारी सञ्चालक समितिका अध्यक्ष वसन्त भोगटी बीच उत्पन्न विवादका कारण भवन प्रयोगमा आउन नसकेको स्थानीय बासिन्दाहरूले बताएका छन्। कृषकहरूले उत्पादन गरेको गहुँ, मकै, कोदो, धान आदि खाद्यान्नका साथै तरकारीको बिउ भवनमा सुरक्षित रूपमा भण्डारण गरी सहकारी मार्फत बजारीकरण गर्ने उद्देश्यले निर्माण गरिएको भवन प्रयोगमा आउन नसक्दा कृषकहरू मर्कामा परेका छन्। यो खास गरी चाहिँ भण्डारण बिउ भण्डारण चाहिँ भवन हो। यो बिउ भण्डारण भवन बेलैमा चाहिँ सम्पन्न हुनुपर्ने र यहाँको किसानहरूको चाहिँ बिउ भण्डारणको लागि प्रयोगमा ल्याउनु पर्ने, अहिलेसम्म 2-3 वर्ष भयो, अब यो प्रयोगमा आएको छैन के कति कारणले हो। त्यसो भएकोले गर्दाखेरि यहाँ किसानहरूले चाहिँ मकैको गहुँको बिउहरू उत्पादन गरिरहेका छन् अनि आफ्नै परम्परागत तरिकाले चाहिँ बिउ भण्डारण गरेर अनि बिउ बेच्ने गरिरहेका छन्। सहकारीका सञ्चालकहरूको नियमित निगरानी र नक्सा अनुसारको काम गरेर प्राविधिकको सिफारिसमा 4 वर्ष अघि निर्माण सम्पन्न भएको योजनाको अझै भुक्तानी पाउन नसकेको भन्दै ठेकेदार पुनम पुनले भवनमा ताला लगाइदिएका छन्। कुल लागतको 20% उपभोक्ताको श्रमदान रहने गरी 24 लाख रुपियाँ लागत अनुमान गरिएको भवनलाई जनश्रमदानको रकम बिहोर्ने गरी सहकारीले ठेक्कामा दिएको थियो। 17,10,000 रुपियाँमा भवन निर्माण गर्ने जिम्मेवारी पाएका पुनले सहकारीका अध्यक्ष वसन्त बोगटीले भुक्तान रोकेको आरोप लगाएका छन्। अब काम गर्न एउटा प्रविधिको अलिकति ऊ पनि पुगेन टाइममा, अनि उहाँहरूले अब पास भएर जाँदा पनि मलाई अब भने जस्तो काम भएन भन्ने हिसाबले गर्दाखेरि पैसा भुक्तानी नदिएको भनेर मैले ताला चाबी लगाएर राखेँ। भुक्तानी पाएपछि छोड्नुहुन्छ ताला? अब त्यो अब भुक्तानी पाएपछि पनि हुन्छ, केही शर्त सरसल्लाह पनि राख्नुपर्ने छ समितिसँग। अध्यक्ष बोगटीले भने पुनले भवनमा फर्निचर र विद्युत जडानको काम नगरेको दावी गरेका छन्। कृषि विकास कार्यालयले सम्झौता भन्दा 74,000 रुपियाँ कम अनुदान दिएकाले उनलाई सम्झौता अनुसारको रकम दिन नसकेको बोगटीको भनाइ छ। 16,10,000 रुपियाँ भुक्तानी लगिसकेकाले पुनले बाँकी काम गरेमा बैङ्कको खातामा रहेको 84,000 रुपियाँ तत्कालै उपलब्ध गराउने उनले बताए। सबैको हैसियतमा अब त्यो आफूले जिम्मेवारी लिएको कामको लागि जुन 73,000 रुपियाँ कमाए पनि त्यसको हिसाबमा सबै सार्वजनिक भएर त्यो तिर्नुपर्ने छ भनेपछि एउटा अध्यक्षको नाताले पनि त्यो 73,000 रुपियाँ मूल्याङ्कन हुन्छ र प्राविधिकले तिर्नुपर्ने ठहर गर्छ भनेपछि त्यो तिर्न अध्यक्ष त्यो सबैको सहमतिमा गर्न तयार छ। विक्रमसम्म 2062 सालमा स्थापना भएको उक्त सहकारीले सुपथ मूल्यको सहकारी सञ्चालनका लागि 1,00,000 रुपियाँ अनुदान र रासायनिक मलको बिक्री गर्ने अनुमति लिएको थियो। सहकारीको 3 वर्ष यता वार्षिक साधारण सभा समेत हुन सकेको छैन। सुपथ मूल्यको पसल र रासायनिक मल बिक्री वितरण गर्ने सेवा बन्द भएको छ। सहकारीका प्रबन्धक रहेका अध्यक्ष वसन्त बोगटीका छोरा विदेश गएकाले हिसाब किताब सार्वजनिक पनि भएको छैन। सहकारीका शेयर सदस्यहरूले भने सञ्चालकहरूले आर्थिक हिनामिना गरेकाले साधारण सभा बोलाउन नमानेको आरोप लगाउँछन्। सगरमाथा टेलिभिजनका लागि म्याग्दीबाट सन्तोष गौतमको रिपोर्ट।